मेन्स्ट्रुअल कप एउटा रियुजेबल मेन्स्ट्रुअल हाइजिनिक प्रोडक्ट हो जुन आफ्नो पिरियड टाइममा ब्लड होल्ड गर्नको लागि युज गरिन्छ। त्यसैगरी मेन्स्ट्रुअल कप फुड ग्रेड सोलिड सिलिकन र मेडिकल ग्रेड लिक्विड सिलिकन गरी दुई प्रकारको सिलिकनबाट बनेको हुन्छ र 105 मोडेलको मेन्स्ट्रुअल कप फुड ग्रेड सोलिड सिलिकनबाट बनेको जुन आफ्नो बडीमा सजिलैसँग फिट हुनुको साथसाथै कम्फर्टेबल पनि हुन्छ। एउटा बक्सभित्र मेन्स्ट्रुअल कप, कटन क्यारी पाउच, युजर म्यानुअल र पम्पलेट सहित र्याप गरिएको हुन्छ। 105 मोडेलको मेन्स्ट्रुअल कप स्मल र लार्ज गरी दुई साइजमा अभाइलेबल छ। स्मल साइजको डायमिटर 42 मिलिमिटर हुन्छ भने लार्ज साइजको डायमिटर 48 मिलिमिटर हुन्छ र स्मल साइजको लेन्थ 50 मिलिमिटर हुन्छ भने लार्ज साइजको लेन्थ 58 मिलिमिटर हुन्छ। स्मल साइजले 20 मिलिलिटर ब्लड होल्ड गर्छ भने लार्ज साइजले 30 मिलिलिटर ब्लड होल्ड गर्छ। त्यसैगरी स्मल साइज 14 ग्रामको हुन्छ भने लार्ज साइज 18 ग्रामको हुन्छ। मेन्स्ट्रुअल कपको फिजिकल र हेल्थ गरी दुई किसिमका एडभान्टेजेसहरू रहेको छ। फिजिकल एडभान्टेजमा तपाईँ सजिलैसँग स्विमिङ, रनिङ, योगा गर्न सक्नुहुन्छ भने हेल्थ एडभान्टेजेसमा इरिटेसन र लिकेज फ्री, नो र्यासेस, दुर्गन्धित हुँदैन र तपाईँ आफ्नो पिरियड टाइममा आउनु जस्तो फिल पनि हुँदैन। मेन्स्ट्रुअल कप युज गर्ने तरिकाहरू। मेन्स्ट्रुअल कप युज गर्नको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो कपलाई सी अथवा पन्च डाउन फोल्डमा फोल्ड गर्नुहोस्, जसले गर्दा तपाईँको कपको डायमिटर कम हुन जान्छ र सजिलैसँग आफ्नो भजाइनाभित्र इन्सर्ट गर्न सकिन्छ। मेन्स्ट्रुअल कप रिमुभ गर्नको लागि पेटलाई स्क्विज र पुस गर्नुहोस्, जसले गर्दा मेन्स्ट्रुअल कप चिप्लिएर भजाइनाको लिप्स नजिक आउने गर्दछ। त्यसपछि भजाइनाको लिप्स नजिक मेन्स्ट्रुअल कपको तल्लो भाग स्टेम भेट्नुहुनेछ, जसलाई दुईटा औँलाले समाई बिचको औँलाले पुस गरी सक्सन ब्रेक गर्नुपर्ने हुन्छ र मेन्स्ट्रुअल कप सजिलैसँग बाहिर निकाल्न सक्नुहुनेछ। थ्याङ्क यू।